यहाँमा गुरुजीलाई मार्दिक अनुरोध गर्दछु। हाम्रो यस समारोहका प्रमुख अतिथिज्यू केही समय पश्चात आइपुग्दै हुनुहुन्छ। उहाँको आगमनसँगै हामी प्रमुख अतिथिज्यूको आसन ग्रहण गराउनेछौँ। आश्रमको क्रमलाई निरन्तरता स्वरूप नेपाल टेलिकमका प्रबन्ध निर्देशक आदरणीय श्री गिरिराम अधिकारीज्यूलाई आश्रमको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रमको लागि नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव एवं नेपाल टेलिकम सञ्चालक समिति सदस्य श्री राधिका आर्यज्यूलाई अतिथिको आश्रमको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार कानुन मन्त्रालयका सहसचिव एवं नेपाल टेलिकम सञ्चालक समिति सदस्य आदरणीय श्री भण्डार सेवालीज्यूलाई समारोहको अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार अर्थ मन्त्रालयका सहसचिव एवं नेपाल टेलिकम सञ्चालक समिति सदस्य आदरणीय श्री उत्तम कुमार खत्रीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जस्तै समग्र टेलिकमको नियमनकारी संस्था दूरसञ्चार प्राधिकरणका अध्यक्ष आदरणीय श्री पुरुषोत्तम खनालज्यूलाई अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वसाधारण श्री ध्वनिका तर्फबाट नेपाल टेलिकमका सञ्चालक समिति सदस्य आदरणीय श्री विष्णुप्रसाद कसजीज्यूलाई समारोहको अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल टेलिकममा कार्यरत कर्मचारीको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुहुने सञ्चालक आदरणीय श्री राजबहादुर रावतज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस वार्षिक उत्सव मूल समारोह समितिका आयोजक संयोजक प्रमुख मानव संसाधन अधिकारी श्री राजुबहादुर अर्यालसालाई म आश्रमको लागि हार्दिक अनुरोध गर्दछु। समारोहमा उपस्थित सम्पूर्ण पूर्व महाप्रबन्धक तथा प्रबन्ध निर्देशकज्यूलाई अगाडिको रूपमा आश्रमको लागि हार्दिक अनुरोध गर्दछु। अनि विभिन्न संस्थाहरूबाट प्रतिनिधित्व गर्नुहुने विशिष्ट पाहुनाज्यूहरूलाई आश्रमको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाल टेलिकममा कार्यरत उच्च पदस्थ अधिकारीज्यूहरूलाई आश्रमको लागि हार्दिक अनुरोध गर्दछु। कार विक्रेता महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, नेपाल टेलिकमका सहकर्मी मित्रहरू लगायत यस समारोहमा उपस्थित सम्पूर्ण शुभेच्छुक एवं शुभचिन्तक महानुभावहरूमा यथा स्थानमा हाम्रो प्लानिङ अनुसारको निर्दिष्ट स्थानमा आश्रमको लागि म हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसार आश्रमको क्रमलाई फेरि निरन्तरता दिने गरी अहिलेलाई थाती राख्दै पूर्व जानकारी गराए अनुरूप प्रमुखज्यूको आगमनसँगै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 15 वार्षिक उत्सव समारोहको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि माननीय संचार तथा सूचना प्रविधि मन्त्री आदरणीय श्री गोकुल प्रसाद भास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आश्रम पश्चात अब हामी ब्याज वितरणको क्रममा पुगेका छौँ। नेपाल टेलिकमको 15 वार्षिक उत्सव समारोहको ब्याज वितरण गरिदिनु हुनका लागि सहकर्मी अनुरेग्मी कल्पना आचार्य र शान्ति शर्मालाई म हार्दिक अनुरोध गर्दछु। ब्याजमा आसीन समारोहका सभापति, प्रमुख अतिथि एवं अतिथिज्यूहरूलाई वार्षिक उत्सवको ब्याज वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। Thank you.
साथीहरू व्यवस्थापन पश्चात अब हामी राष्ट्रिय गानको क्रमसँगै अगाडि बढ्न गइरहेका छौँ। यसका लागि तयारी भइदिनुका लागि सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु र प्राविधिक कक्षमा रहनुभएका साथीलाई राष्ट्रिय गान बजाई सहयोग गरिदिनु न म विनम्र अनुरोध गर्दछु। स्वागत मन्त्रको क्रममा प्रवेश गरेका छौँ। समारोह उपस्थित सभाध्यक्ष प्रमुख अतिथि अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू लगायत प्रति सम्पूर्णमा स्वागत गरिदिनु न। साथै आफ्नो यस 15 वार्षिक उत्सवको अवसरमा कम्पनीले आफ्ना ग्राहक समक्ष प्रदान गर्ने सहुलियतका सन्दर्भमा समेत यसै हल मार्फत यसै मञ्च मार्फत सार्वजनिक गरिदिनुका लागि कम्पनीका आदरणीय प्रबन्ध निर्देशक डिलिराम अधिकारी सरलाई म यसमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। यस वार्षिक उत्सव समारोहका सभापति नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव तथा कम्पनीका सञ्चालक समितिका अध्यक्ष श्री महेन्द्रमान गुरुङज्यू, प्रमुख अतिथि माननीय संचार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यू, विस्तार र सूचना प्रविधिको विकासमा महत्वपूर्ण साझेदारको रूपमा गौरवशाली पहिचान बोकेको अग्रणी सेवा प्रदायक नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, आज 15 वर्ष पुरा गरी 16 वर्षमा प्रवेश गरेको शुभ अवसरमा कम्पनीका सम्पूर्ण ग्राहक वर्गको आस्था, सेवादानी महानुभावहरूको विश्वास तथा समस्त शुभेच्छुकहरूको सद्भावप्रति कम्पनी परिवारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कम्पनीको उत्तरोत्तर प्रगतिलाई नै एकमात्र ध्येयको रूपमा लिई आफ्नो जीवनको अमूल्य समय कम्पनीप्रति समर्पण गर्नुहुने सहकर्मी मित्रहरूको लगनशीलता तथा कम्पनीका आधिकारिक तथा क्रियाशील कर्मचारी युनियनहरूको व्यवहारिक सहयोग तथा सद्भाव एवं कम्पनीका सबै शुभेच्छुक महानुभावहरूको सहयोग, सुझाव, सल्लाह तथा सद्भावप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि सहयोग र सहयात्राको लागि कामना गर्दछु। दूरसञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा आउने प्राविधिक विकास, व्यवसायिक परिदृश्यमा हुने परिवर्तन, ग्राहकको बदलिँदो चाहना समेतलाई ध्यानमा राखी नवीनतम प्रविधि र आधुनिक व्यवसायिक अभ्यासहरूलाई अवलम्बन गर्दै जानेर आगामी दिनहरूमा पनि देशव्यापी रूपमा सुलभ र सुलभ मूल्यमा दूरसञ्चार सेवा प्रदान गर्दै ग्राहक सेवामा समर्पित रहिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै कम्पनी व्यवस्थापन तथा सम्पूर्ण कर्मचारीहरूको निरन्तरको प्रयास र लगनशीलताबाट हामीले यो सद्भाव, आस्था र विश्वासलाई अझ प्रकार र अटल बनाउन सफल हुनेछौँ भन्ने विश्वास लिएको छु। धन्यवाद। धन्यवाद आदरणीय प्रबन्ध निर्देशकज्यू। उहाँले कम्पनीको वर्तमान अवस्था र भावी कार्ययोजनासहित वार्षिक उत्सवको अवसरमा कम्पनीका तर्फबाट ग्राहक समक्ष प्रदान गरेका सहुलियतका विषयहरूलाई समेत जानकारी गराउनु भएको छ। अब हामी प्रबन्ध निर्देशकज्यूको स्वागत मन्तव्य पश्चात एउटा महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ जहाँ हामी यस वार्षिक उत्सव समारोहको विधिवत उद्घाटन गर्ने चरण रहेको छ। पानसमा दीप प्रज्वलन गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 15 वार्षिक उत्सव समारोहको विधिवत उद्घाटन गरिदिनु हुनका लागि समारोहका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री आदरणीय श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब कम्पनीले प्रिपेड सेवा अन्तर्गत प्रिपेड अन्तर्राष्ट्रिय रोमिङ सेवाको
उद्घाटन गर्ने क्रममा हामी प्रवेश गरेका छौँ। जसअन्तर्गत व्यापार व्यवसाय पर्यटन तथा विविध कामको सिलसिलामा विदेश भ्रमण गरिरहन पर्ने नेपाली तथा विदेशी ग्राहकहरूलाई आफ्नै मोबाइल नम्बरमा आफ्नो देशको नेटवर्क लगायत विदेशी सेवा प्रदायकहरूको नेटवर्कमा भोइस एसएमएस र डेटा सेवा प्रयोग गर्न सक्ने गरी नेपाल टेलिकमले सन् 2001 पहिलोपल्ट अन्तर्राष्ट्रिय रोमिङ सेवाको सुरु गरेको थियो। पहिलोपल्ट भारतीय एयरटेलबाट सुरु गरेको अन्तर्राष्ट्रिय रोमिङ सेवा हालसम्म 82 देशका 192 नेटवर्कहरूसम्म पुगिसकेको छ। हाल विदेशी सेवा प्रदायकहरूका पोस्टपेड र प्रिपेड दुवै थरी ग्राहकहरूले नेपाल टेलिकमको नेटवर्कमा सेवा प्रयोग गर्न सक्ने सुविधा छ भने नेपाल टेलिकमका पोस्टपेड ग्राहकहरूले मात्र विदेशी नेटवर्कहरूमा यो सेवा प्रयोग गर्न सक्ने सुविधा छ। पोस्टपेड ग्राहकहरूले विगतमा रु 30,000 धरोटी लिनुपर्ने यो सेवा गत जनवरी 1, 2019 रु 10,000 मात्र धरोटी राखि प्रयोग गर्न सक्ने बनाइएको छ। यसरी नेपाल टेलिकमको पोस्टपेड सेवामा मात्र सीमित रहेको यो सेवालाई आज हामी समारोहबीच सफल गरी ग्राहक समक्ष पुर्याउने क्रममा छौँ। नेपाल टेलिकमको प्रिपेड ग्राहकहरूले पनि विदेशी सेवा प्रदायकहरूको नेटवर्क मार्फत भोइस एसएमएस र डेटा सेवा प्रयोग गर्न सक्ने गरी प्रिपेड आउटबाउन्ड इन्टरनेसनल रोमिङ सेवाको यो ब्यानरलाई अनावरण गरी समारोहको सफल गरिदिनु हुनका लागि शुभारम्भ गरिदिनु हुनका लागि समारोहका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। कम्पनीका प्रिपेड ग्राहकहरूले कुनै थप धरोटी नराखिकन आफ्नो मोबाइलमा भएकै ब्यालेन्सका आधारमा उक्त सेवा प्रयोग गर्न सक्नेछन्। आवश्यक प्रक्रियाहरू पुरा गरी अब छिट्टै कम्पनीका प्रिपेड ग्राहकहरूले छिमेकी मित्र राष्ट्रहरू चीन र भारतमा यो सेवा प्रयोग गर्न सक्नेछन् र क्रमशः अन्य देशका नेटवर्कहरू समेत यो सेवा विस्तार गर्दै जाने मैले यहाँ जानकारी गराएँ। यस पश्चात अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ जसअन्तर्गत विगतका वर्षहरूमा जस्तै यस 15 वार्षिकोत्सव अवसरमा पनि कम्पनीले विविध लेख रचनाहरू प्रकाशन गरी विविध लेख रचनाहरू सङ्कलन गरी आफ्नो 15 वार्षिकोत्सव स्मारिका प्रकाशन गर्न लागेको छ। अबको चरणमा हामी यस 15 वार्षिकोत्सवको स्मारिकाको विमोचन गर्ने क्रममा छौँ। सम्पूर्ण अतिथिज्यूहरूमा अब हामी पुरस्कार वितरण तथा सम्मानको क्रममा प्रवेश गर्दैछौँ। यस अन्तर्गत 3 फरक फरक विधामा हामी यस अन्तर्गतका मामलहरूलाई सम्मानित गर्दैछौँ। पहिलो चरण अन्तर्गत नेपाल टेलिकम पत्रकारिता पुरस्कारको वितरणको क्रम रहेको छ। यस कम्पनीले गत वर्षदेखि नेपाल टेलिकमको सेवा सुविधाका सम्बन्धमा उत्कृष्ट समाचार प्रकाशन प्रसारण गरी जनचेतना अभिवृद्धिमा सहयोग पुर्याउने 2 सञ्चारकर्मीलाई पुरस्कृत गर्न आरम्भ गरेको थियो एउटा सहस्त्र जानकारी गराउन चाहन्छु। यस वर्ष पनि 2073 उत्कृष्ट समाचार प्रकाशन प्रसारण गर्ने 2 पत्रकारलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। यस कम्पनीको सञ्चालक समितिले स्वीकृत गरेको पुरस्कार समिति कार्यविधिका अधीनमा रही कम्पनीका प्रवक्ताको संयोजकत्वमा नेपाल पत्रकार महासङ्घका प्रतिनिधि समेत रहने गरी गठित पुरस्कार छनौट समितिले सार्वजनिक सूचना प्रकाशन गरी आह्वान गरे बमोजिम प्राप्त समाचार सामग्रीहरूको मूल्याङ्कन गरेर पुरस्कारका लागि 2 सञ्चारकर्मीको नाम
छनौट गरेको छ। यसरी पुरस्कार छनौट समितिले को सिफारिस अनुरूप अब हामी नेपाल टेलिकम पत्रकारिता पुरस्कार प्राप्त गर्न सफल संचारकर्मीको नाम यहाँ वाचन गर्न गइरहेका छौँ र यहाँको नाम वाचनसँगै अगाडि मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि संचारकर्मी महानुभावलाई म हार्दिक अनुरोध गर्दछु र पुरस्कृत नेपाल टेलिकम पत्रकारिता पुरस्कारद्वारा पुरस्कृत संचारकर्मीहरूलाई सम्मान गरिदिनु हुनका लागि समारोहका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल टेलिकम पत्रकारिता पुरस्कारद्वारा सम्मानित हुनुहुने पत्रकारहरूमा सरस्वती ढकाल कारोबार दैनिकसँग आबद्ध हुनुहुन्छ उहाँ र सुजन ढुङ्गाना दि हिमालय टाइम्स दैनिकसँग आबद्ध हुनुहुन्छ। पुरस्कार प्राप्त गर्नुहुने दुवै पत्रकार मित्रहरूलाई म अगाडि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र पुरस्कारद्वारा सम्मानित गरिदिनु हुनका लागि समारोहका प्रमुख अतिथिज्यूमा म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले पुरस्कार बापत झन्डै 40,000 रुपियाँ प्रमाणपत्र र मायाको सिलो प्राप्त गर्नुहुनेछ। पुरस्कार वितरणको क्रम छ, कृपया जोरदार तालीका साथ पुरस्कृत पत्रकारहरूलाई हौसला बढाइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल टेलिकम पत्रकारिता पुरस्कारद्वारा पुरस्कृत हुनुहुने सरस्वती ढकाल कारोबार दैनिक, यस्तै अर्का संचारकर्मी सुजन ढुङ्गाना दि हिमालय टाइम्स दैनिक, पुरस्कारका लागि छनौट भई पुरस्कृत हुनुहुने दुवै संचारकर्मीलाई कम्पनीका तर्फबाट हार्दिक बधाई एवं अन्य प्रक्रियामा सहभागी हुनुहुने सम्पूर्ण संचारकर्मीहरूप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँको यस्तै सहयोग र सद्भावको हामी अपेक्षा गर्दछौँ। अन्तर्गत नेपाल टेलिकमको आर्थिक वर्ष 2074-75 लक्ष्य बिक्री टोटल बिक्री लक्ष्य 1,25,00,000 रुपियाँको क्यास कार्डहरू बिक्री गरी आफ्नो कम्पनीले तोकेको लक्ष्य पुरा गर्नुहुने जम्मा 7 कार्ड विक्रेता महानुभावहरूलाई हामी यहाँ सम्मान गर्न गइरहेका छौँ। कम्पनीले तोकेको 1,25,00,000 रुपियाँ 74-75 आर्थिक वर्षभित्र 1,25,00,000 रुपियाँको लक्ष्य पुरा गर्ने बिक्री गर्ने डिलरहरूको नाम म यहाँ भाषण गर्न गइरहेको छु र त्यसका प्रतिनिधिहरूलाई म अगाडि आए आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि सबै हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुनका लागि समारोहका प्रमुख अतिथिज्यूमा म हार्दिक अनुरोध गर्दछु। यस्तै ग्यालेक्सी इन्टरनेसनल ट्रेड सेन्टर पाली बी सोलुसन फरेभर आदिजो पेयर्स कम्पनीको रिचार्ज कार्ड बिक्री गर्न तोकिएको लक्ष्य 1,25,00,000 पुरा गर्ने डिलरहरूलाई हामीहरूले सम्मानको क्रममा छौँ। यस अन्तर्गत कन्टिनेन्टल मार्केटिङ पाली, ग्यालेक्सी इन्टरनेसनल ट्रेड सेन्टर पाली, भी सोल्युसन्स, फरेभर आदिजोर फेरस, गालमाइन्ड बिजनेस ग्रुप पाली, सफ्टवेयर प्राली, टकटाइम ट्रेडिङ प्राली प्रतिनिधिज्यूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै पे पोइन्ट नेपाल प्रालीका प्रतिनिधिज्यू, इलेक्ट्रोनिक्स पेमेन्ट सिस्टम प्राली, इलेक्ट्रोनिक्स
पेइङ सिस्टम प्रणाली यसका प्रतिनिधि अगाडि आइदिनुहोला। अधिक अनुरोध गर्दछु एम्पोस कम्पनीले कम्पनीका सेवाहरू प्रयोग गरे बापत सबैभन्दा बढी बिल भुक्तानी गर्नुहुने संस्थागत र व्यक्तिगत रूपमा सबैभन्दा बढी बिल भुक्तानी गर्नुहुने संस्था र ग्राहकलाई पनि हामी सम्मान गर्ने कार्यक्रमको क्रममा छौँ। म कमसम्म नाम वाचन गर्दै जानेछु। संस्थाका प्रतिनिधि वा व्यक्ति यहाँ उपस्थित हुनुहुन्छ भने कृपया मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जिएसएम पोस्टपेड तर्फ श्री सूर्य नेपाल प्रणाली कान्तिपुर काठमाडौँ सूर्य नेपाल प्रणालीका प्रतिनिधिज्यू यहाँ हुनुहुन्छ भने कृपया मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु। जिएसएम पोस्टपेड तर्फ व्यक्तिगत तर्फ सज्जन मान जोशी कलङ्की काठमाडौँ यस्तै सिडिएमए पोस्टपेड तर्फ कालागार कार्यालय चितवन व्यक्तिगत तर्फ देवबहादुर थापा मगर रामेसार ल्यान्डलाइन पिएसटिएन तर्फ श्री संसद सचिवालय काठमाडौँ व्यक्तिगत तर्फ शशि कर्मचारी ललितपुर लिज लाइनमा नेपाल सरकार गृह मन्त्रालय एफटिटिएसमा अटोवेज प्राली पोखरा वाइनेक्समा रोबस्ट इनर्जी प्राली काठमाडौँ सियुजी गभर्मेन्ट तर्फ नेपाल प्रहरी नक्साल नेपाल प्रहरीका आदरणीय प्रतिनिधिज्यूलाई प्रिमियर इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड नक्साल सियुजी सरकारी सेवामा सबैभन्दा बढी प्रयोग गर्ने नेपाल प्रहरी नक्साल सम्पूर्ण सम्मानित व्यक्तित्वहरूमा हार्दिक बधाई। हामी सम्मान कार्यक्रमकै अर्को चरणमा छौँ र यो सम्मान कार्यक्रमको अर्को चरण नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा अनवरत रूपमा 20 वर्ष स्थायी सेवा प्रदान गर्ने कर्मचारीहरूलाई दीर्घ सेवा पदकद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। यस अन्तर्गत क्षेत्रीय कार्य उपत्यका बाहिरका क्षेत्रीय कार्यहरूमा सञ्चालन भइरहेको वार्षिक उत्सव समारोहमा यो पदक वितरण हुँदैछ र उपत्यका भित्रको हकमा कुल 77 कर्मचारीहरूलाई हामी अहिले यसै मञ्चबाट दीर्घ सेवा पदकद्वारा सम्मानित गर्दैछौँ। म यो लामो लिस्ट पनि छ तसर्थ सहकर्मी किशोर उप्रेतीज्यूलाई यहाँ वाचनसँगै लाइनको व्यवस्थामा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म क्रमशः कर्मचारी दीर्घ सेवा पदक प्राप्त कर्मचारीहरूको नाम वाचन गर्नेछु र आफ्नो नाम वाचनसँगै अगाडि मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यो वितरणका लागि समारोहका प्रमुख अतिथिज्यू समारोहका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम यो पदपत्रमा लेखिएको कुरा म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम केन्द्रीय कार्यालय कदरपत्र यस संस्थाको सेवामा अनवरत रूपमा 20 वर्षभन्दा बढी सेवा गर्नुभएकोले तपाईँलाई यो कदरपत्र प्रदान गरिएको छ। नेपाल टेलिकमले भविष्यमा पनि तपाईँबाट इमान्दारितापूर्वक सेवा प्राप्त गर्ने आशा राख्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महेन्द्रमान गुरुङ अध्यक्ष डिलीराम अधिकारी प्रबन्ध निर्देशक मिति 2075/10/22 यस सम्मान पत्रको बेहोरा वाचन पश्चात म अब दीर्घ सेवा पदकद्वारा सम्मानित हुनुहुने कर्मचारीको नाम क्रमशः वाचन गर्दैछु। उहाँहरूले पदक प्रमाणपत्र र 1 महिनाको तलब बाबतको रकम पुरस्कार स्वरूप प्राप्त गर्नुहुनेछ। सर्वप्रथम द्वारिका प्रसाद पौडेल प्रबन्ध सरिता श्रेष्ठ उप प्रबन्ध प्रबन्धक सरिता श्रेष्ठ प्रदीप कुमार रेग्मी उप प्रबन्धक विनोद कुमार आचार्य उप प्रबन्धक दानबहादुर केसी उप प्रबन्धक ईश्वर चन्द्र रिमाल उप प्रबन्धक
सुशील कुमार दवाड़ी उप प्रबंधक दीर्घ सेवा पदक द्वारा कर्मचारी सम्मानित हुनुहुन्छ। कृपया जोरदार ताली का साथ उहाँहरूलाई पनि सम्मान गरिदिनु होला। उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। चन्द्रमोहन झा उप प्रबंधक सिविल, राम कुमार केसी उप प्रबंधक, खगेन्द्र बहादुर श्रेष्ठ उप प्रबंधक, सुशील प्रसाद शाह उप प्रबंधक, रवि मानन्दर उप प्रबंधक, उमेश प्रसाद शाह उप प्रबंधक, बसंत लिंगे उप प्रबंधक, विमलेश झा उप प्रबंधक, विकास राज खर्गी उप प्रबंधक। वितरणको क्रममा यहाँको प्रमाणपत्र फरक फरक गएमा हामी कार्यक्रम समापन पश्चात त्यो व्यवस्थापन गरिदिने, सबैको व्यवस्थापन गरिदिनेछौँ। तसर्थ सुरत बहादुर मल्ल वरिष्ठ प्राविधिक अधिकृत, शेषराज दाल वरिष्ठ प्रशासकीय अधिकृत, यो क्रम यही समाप्त भएको छ। दीर्घ सेवा पदकद्वारा सम्मानित हुनुहुने सम्पूर्ण कर्मचारीहरूमा हार्दिक बधाई ज्ञापन गर्दै हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न गइरहेका छौँ। अबको चरणमा हामी शुभकामना मन्तव्यको क्रममा प्रवेश गरेका छौँ। सर्वप्रथम वार्षिक उत्सवको यस अवसरमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि समग्र कर्मचारीहरूका तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुहुने कर्मचारी सञ्चालक प्रतिनिधि आदरणीय श्री राजबहादुर रावतज्यूलाई म ड्यासमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। पन्ध्रौं वार्षिक उत्सव समारोहका अध्यक्ष एवं संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव सबैले स्वीकार्ने गरेर यो कम्पनीको विनयलाई हामीले चुस्त दुरुस्त एकदम सबैले सुपाच्य हुने गरेर पठाएको कुरा मैले यहाँलाई अनुरोध गर्न चाहे। राज्यमा समृद्ध नेपाल सुखी नेपाली भन्ने हामीले त्यो विनयका बारेमा आर्थिकका बारेमा सबै साथीहरूको माझमा आइसकेको छ, तथापि पनि त्यो आइसकेको चाहिँ हामीले जानकारी पाउनेछौँ भन्ने कुरा मैले यति मात्र विनयमा अनुरोध गरेँ। र कम्पनीलाई सबल सक्षम नगराइकन हामी सुखी हुन सक्दैनौँ। त्यसैले यो कम्पनीभित्र विगत वर्षदेखि एउटा अनवरत रूपमा रमे आएको आसामी असुली गर्नुपर्छ भनेर हामीले बहुत प्रयत्न गऱ्यौँ, तथापि पनि अहिलेसम्म आसामी असुली हुन सकेन। करिब करिब 4 अरब रुपियाँ अहिलेसम्म हाम्रो आसामी रकम बाँकी रहेको अवस्था छ। विगतको एउटा विज्ञापन गरेर एउटा निराहा दिएर असुल हुन्छ कि भनेर हामीले प्रयत्न गऱ्यौँ तर भएन। अहिले हामी एउटा नयाँ स्टाइलले जानुपर्छ भनेर एउटा प्याकेज ल्याएका छौँ। यसलाई हामीले पौष 1 गते बोर्डबाट नीतिगत रूपमा निर्णय गरेर अब यो रकम असुली गर्नुपर्छ र त्यो असुली गर्ने कर्मचारीहरूलाई इन्सेन्टिभ दिएर भए पनि यो 4 अरब रुपियाँ असुल गर्नुपर्छ भनेर एउटा मापदण्ड बनाएर हामी अगाडि बढेका छौँ साथी हो। त्यस्तै हामीले बोर्डबाट यो कम्पनीमा तपाईँको चाहिँ रनिङ सार्टर ल्याउनुपर्छ भनेर पास भयो, बिचमा अल्झ्यो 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 बस्यो र पछि मन्त्रीज्यू आइसिएमिनेसन भइसकेपछि एउटा परामर्शदाता र नियुक्ति गर्यो, उसले डिटेल रिपोर्ट दियो, त्यो डिटेल रिपोर्ट पनि मन्त्रालय गइसकेको अवस्था छ। तथापि त्यो हुँदाहुँदै पनि यो कुरो किन आयो एउटा उसको विषय भएको हुनाले यसका बारेमा पनि जानकारी गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। म धेरै समय नलिकन यो 15 वार्षिक उत्सव समारोहमा यहाँ उपस्थित हुनुभएका सबै अतिथि महोदय सरहरू र के अरे आदरणीय मन्त्रीज्यू सचिवज्यू बोर्ड मेम्बर सरहरू र पूर्व प्रबन्धकज्यूहरू र कार्यरत सम्पूर्ण कर्मचारी साथीभाइ दिदीबहिनीहरूमा यो वार्षिक उत्सवले सबैको जीवन सुखीमय रहोस् र अब आउने कम्पनीमा आफ्नो इमान्दारीका साथ लगनशीलताका साथ सबैले केरो मेरो नबनिकन काम गर्ने एउटा वातावरण बनाओस्। एउटा त्यो कम्पनीको वार्षिक उत्सवले यहाँहरू सबैलाई उत्साह दियोस् शक्ति दियोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय
कर्मचारी प्रतिनिधि सञ्चारकज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि शुभकामना मन्तव्यकै क्रमलाई जोड्दैछु। दूरसञ्चार क्षेत्रको नियमनकारी संस्था दूरसञ्चार प्राधिकरणका आदरणीय अध्यक्ष एवं समारोहका अतिथि पुरुषोत्तम खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यसमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको यो 15 वर्ष पुरा गरी 16 वर्षमा प्रवेश गर्न लागेको यो समारोहको सभापतिज्यू एवं नेपाल टेलिकमका अध्यक्षज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सचिवज्यू, प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना सम्पूर्ण स्थानमा आफ्ना सेवाहरू एक्सपान्सन गर्न सकोस्, गुणस्तरीय सेवा सर्वसुलभ रूपमा पनि म शुभकामना दिन चाहन्छु। विशेष गरी मैले दूरसञ्चार क्षेत्रका कुराहरू गर्दाखेरि अहिले तथ्याङ्कले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सिम सब्सक्रिप्सन सिम सेलमा अग्रणी संस्थाको रूपमा रहेको छ। यद्यपि यो संस्थाको फोकस कस्टमरलाई सिम बेची भन्दा पनि मार्केट सेयरमा एक्टिभ सब्सक्राइबर हाम्रो कति छन्, यसबाट कति आर्जित छ, मार्केट सेयरमा कतै हामी तल पर्या छैनौँ, यो मूल्याङ्कन गर्नु अत्यन्त जरुरी छ। तपाईँहरूले सिम बिक्री भन्दा पनि त्यो सिम बेचिया सिमबाट किन रेभिन्यू आउन सकेन, यसमा तपाईँहरूले एनालाइसिस गर्नु जरुरी छ। यसमा संस्थाको भविष्य जोडिएको छ र मिड हिल प्रोजेक्ट जुन चाहिँ प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोषको प्रयोग गरेर चाहिँ नेपाल टेलिकम मार्फत मिड हिल प्रोजेक्टमा ब्याकबोन अप्टिकल फाइबर राख्न लागेको छ, त्यसको पनि यलवाई जारी भएको छ, सुखद कुरा हो। यसको पनि टाइममा इम्प्लिमेन्ट होस्, नम्बर वान कम्पनी बनोस् भन्ने शुभकामना दिँदै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद दूरसञ्चार प्राधिकरणका आदरणीय अध्यक्ष एवं यस समारोहका अतिथिज्यूलाई उहाँको शुभकामना मन्तव्यको लागि। हामी शुभकामना मन्तव्य क्रममा छौँ। अबको क्रममा प्रमुख अतिथिज्यूबाट यस समारोहमा शुभकामना मन्तव्य राख्ने क्रम रहेको छ। समारोहका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री आदरणीय श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई नेपाल टेलिकमको यस 15 वार्षिक समारोहमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि म यसमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। पूर्व एमडी साहबहरू, संस्थाका विभिन्न लाग्दो अलमल लिएको बराल लिएको जस्तो भइ नै रह्यो, त्यसैले मेरो सबभन्दा पहिला शुभकामना के छ भने यदि तपाईँले घरको माया गर्नुहुन्छ भने धमिराको बारेमा चिन्ता गर्ने होइन, धमिराहरूलाई समाप्त गरिदिनुपर्छ। अहिले पनि म धेरै प्रविधिको जानकार मान्छे होइन, मैले जुन कुरा बारम्बार भन्दै आएको छु, म एउटै कुरा जान्दछु, एउटै कुराप्रति मेरो चासो चिन्ता सरोकार वा दृढता छ, त्यो के हो भने नेपाल टेलिकम नम्बर वान थियो छ हुनुपर्छ र चुनौती बि नम्बर वान हुनुपर्छ। एउटा कहाँ के यसो आउनासा दिए कर्मचारी थिए अधिकारीको अघि भाषण गरेका छु नि, थर थर कामेर को आएको छ भनेर आइहाल्छ, आउँछ यत्रो जनशक्ति एउटा केही निस्किन आशा तर्सिनु पर्ने आवश्यक छैन, इमान्दार बनौँ काम गरौँ, कोही आएर नि केही फरक पर्दैन, आफू इमान्दार हुनु पर्यो। र हामीले एउटा 4G परियोजना गर्नको निम्ति
मलाई अचम्म अचम्म लाग्थ्यो, सतीले सारा देश पनि भन्थे के भन्यो होला यो भन्ने लाग्थ्यो, अहिले आएर हो जस्तो लाग्नु थाल्यो। एउटा फोर्जी परियोजना दुनियाँलाई थाहा छ, अल्जेको वर्षरी के छानबिन गर्नुपर्ने हो, भए भरको छानबिन पाना पल्टाइ पल्टाइकन अख्तियारले गरिहाले। अझ त्यसलाई राम्रो गर्नको निम्ति किन 33-36 महिना लगाउनु त, वर्षदिनमै टुङ्गिदिउँ, यत्रो जनशक्ति छ भने होइन, जुक्क उठाउँ त पार उठाले जस्तो उचाल्न सकिहाल्छ नि यो जनशक्तिले। आफ्नो मृत्युको च्यान आफ्नै आँगनमा अगाडि परिराखेर देखेर बस्न सक्ने, आफ्नै आँगनमा कसैले आफ्नो च्यान खन्या टुलु टुलु हेरेर बस्न सक्ने नेपाल टेलिकमको कर्मचारीहरूको इच्छा त होइन होला, व्यवस्थापनको इच्छा पनि होइन होला, तर अल्झिया छ अल्झिया छ अल्झिया छ, अचम्मै हो। अनि समितिहरू फेरि एउटा समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, छ सातवटा कति समिति छ एउटै विषयमा तर्साएको छ हल्लाएको छ, यो बताइदिनु पर्यो। या त यो संस्थाको आवश्यकता छैन भनिदिनु पर्यो, छ देशको सम्पत्ति हो भने रक्षा गर्नु पर्यो, सुदृढ गर्नु पर्यो, बलियो बनाउनु पर्यो, त्यसका निम्ति हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्यो। यहाँ के को लेना देनाको कुरा छ, त्यही हो कुरा। फोन गरेको छ तर्साएको छ राति राति टेलिकमको हितमा, टेलिकमको हितमा कि निजी हितमा, याद गर्नु होला। म दावा साथ भन्छु, म रहेसम्म चाहिँ यो प्रवृत्तिसित कहिल्यै सम्झौता गर्दिनँ। यो लडाइँमा, सही र गलतको लडाइँमा, टेलिकमको हित र यो संस्थाको हितको लडाइँमा र यसको अहितको लडाइँमा म कोहीसित पनि घुँडा टेक्दिनँ। मैले त्यही कसम खाएको, एक अर्कोमा बन्छ भनेर नि भन्न लगाएको रहेछ। अलिक गोपी किसिमको गराउँदा पनि राम्ररी गराउनु के इन्जिनियरहरू जस्ता मान्छेले, म त इन्जिनियर होइन, मेरो धेरै इन्जिनियर छन् व्यवस्थापक छन्, उहाँ 20 वर्ष कति दीर्घ सेवा गरेर त भर्खर लाइन लाएर अब जागिर पनि खाएको छ, अहिले 1 महिनाको बोनस पनि पाएको छ, कति गजबको संस्था। आमाले पनि त्यति माया गर्दैन होला छोराछोरीलाई, त्यस्तो संस्थाको इन्जिनियर बनाएको छ, व्यवस्थापक बनाएको छ, रातभरि आफ्नै संस्थाका विरुद्ध फोन लाउन हिँडेको छ, एउटा राष्ट्रद्रोही जस्तो शत्रुको गीतामा उभिने क्रान्तिकारी गीत गाउने काम छैन यस्तो, नगर्नु होला। तपाईँको के हित पुरा भएन म जान्दिनँ, म व्यक्तिगत रूपमा कसैका हितप्रति समर्पित भएर आएको छैन, टेलिकमको हित जहाँ देशको हित रहन्छ मैले बारम्बार भन्दै आएको छु। प्राइभेट कम्पनी भन्दा यो फरक छ, यसकारण कि प्राइभेटहरू नाफा हुने ठाउँमा जाने हो, यो जनता बस्ने ठाउँमा जाने हो, प्राइभेटहरू कर्पोरेटहरू भएको ठाउँमा हाउस भएको ठाउँ मात्रै जाने हो, यो सबैभन्दा गरिब जनता भएको ठाउँ पनि सेवा दिन जाने हो, त्यसैले यसको सेवा सस्तो छ। पत्रकार साथीहरूलाई नै अनुरोध छ, अर्काले ठुलो विज्ञापन दिन्छ त्यसको मात्रै किन, यसले जनतालाई त्यहाँ सेवा त अघि भर्खर एमडीले बताउनु भयो त, ती पनि हाल्दिनँ नि के म त सम्झिन सक्दिनँ। यहाँ खालि यो टेक्नोलोजीको पनि टेक्निकल रिपोर्ट गर्ने, यस्तो प्रविधि सम्बन्धी रिपोर्टिङ गर्ने साथीहरू पनि हुनुहुन्छ नि, अब त बिदा बिदा छ पत्रकारिताको पनि, त्यो बिदाकोले त्यहाँ नै गरिदिनु पर्यो। कति सस्तो छ सेवा, तुलना गरिदिनु पर्यो। अब बिचरा जनता लागेन भने चाहिँ एउटातिर चाहिँ उडालिदिएछ, अनि हाम्रो पनि त्यही छ गतिर मात्र। त्यसैले अब टेलिकम सुध्रिन्छ भन्ने कुराको सङ्केत फोर्जी त भयो नि होइन, मैले पनि त्यतिसम्म म इमान्दार छु भनेपछि सानो कुराबाट खोज्नुहोस् न कहाँ पुग्छ मान्छे भनेर। अनि हामी चाहिँ के त, हामी सबैको बलमा हुन्छ, आज अर्को पनि नयाँ कुराको उत्साहजनक मनाइरहेका छौँ, हामी खुसी छौँ हामी, तर आज हामीले यसअघि हुने गरेको भव्य बोझ बन्द भयो, बन्द भयो नि। अर्को चिजको बरु घोषणा भयो, हामी केही अरू क्षेत्रहरूमा समाजको पछाडि परेको क्षेत्रमा केही योगदान गर्छौँ,
रेड लेबल ब्ल्याक लेबल डबल ब्ल्याक सबै ठाङ्ग्राङ टुङ्ग लाग्थे पचासौँ लाख खर्च हुन्थ्यो वाइन खानेले वाइन खान्थ्यो होला जनताको सम्पत्ति आज एउटा दिनमा खुसी हुन्थ्यो होला तर त्यो भन्दा बढ्दा महत्त्वपूर्ण कुरा के भने हामी अर्कोचोटि खुसी मनाउँला योचोटि अरू नै केही गर्ने भनेर भयो नि यसलाई अब फेरि त्यति जाबो आफ्नो कम्पनीको जन्मदिनमा पनि खुवाउन नसक्ने बिचरा टेलिकम भन्नुहुन्छ कि राम्रो सुरुवात भन्नुहुन्छ जे भन्दा पनि अर्कोले त गर्छ नि त कार्ड पनि बिहाको कार्ड हुन्छ नि एउटा कति कति कस्तो कस्तो जानेले राखिदिन्छन् पहिला पहिला त म त गाउँठाउँमा हुन्थेँ साधारण दिन्थेँ यहाँ मन्त्री के भएको थियो अलिक विभिन्न मान्छेहरूको आउँछ नि निम्ताका कार्ड हेर्दै कतिको पर्छ जस्तो त्यतिको पर्ने जस्तो होटेलहरूमा पनि कसैले बोलाउलान् मापन त्यहाँ हुँदैन मापन कहाँ हुनु पर्यो भने हामी के गर्दैछौँ एउटा संस्कृतिको निर्माण गरौँ भन्ने कुरा हो बिग्रियो भत्कियो अब विगतमा के गीत गाउने तर त्यो राप्ती पारीको बस्ती नेपाली जनता बस्छन् र उनीहरूको गुनासो के छ भने हामीलाई पैसा पनि उतैको चल्छ बजार जाँदा त्यही पैसा चल्छ नेपाली पैसा कस्तो हुन्छ देखिन्न तर टेलिफोन चाहिँ हाम्रै चल्छ त्यो चाहिँ त्यो दिनु पर्यो एमडी साहब इनर्जेटिक एमडी साहबले दिनु पर्यो तुरुन्त कति दिनमा दिने हो दिने जनताले ठुलो कुरो मागेकै छैनन् आफ्नै टेलिफोन मेरै टेलिकम भनेर आएको छ त्यही कुरा हो दिनु पर्यो त्यही दिनको निम्ति फाइल पल्टाउँदा पनि उल्टाउँदा पनि तल गराउँदा पनि माथि गराउँदा पनि अल्झाउने र ढिलो गराउने प्रयत्नका विरुद्ध सुस्तता विरुद्धको स्पष्ट छ अब टाइम सेड्युलमा काम गर्ने हो त्यत्तिकै सरकारले समृद्धिको कुरा गरेको छैन नि यही कुरा हो मैले यसमा यति नै बताएँ समृद्धिको एउटा मेरुदण्ड यो पनि हो यसले दिने सेवा यसले विस्तार गर्ने नेटवर्किङ यी सबै कुराहरूले यसले दिने सुविधा पनि सहजता पनि छिटोपन पनि ती सबै कुराले देशको अर्थतन्त्रमै फरक पार्दछ भने यो संस्था त सबैभन्दा पहिला शुद्ध हुनुपर्दछ एउटा तपाईँहरूको 4G पो धेरै उम्लिनु पर्दैन अरू चिज पनि बाँकी छन् अप्टिकल फाइबरको काम दिएको 2 वर्षसम्म नगरे पनि टेलिकमले नै हो सम्झौता हुनु पनि अहिले लेखा रहेछ त्यहाँ के हो यो संजोग हो कि के हो टेलिकम उकालो लागेर लागेका सङ्केत जस्तो पनि छ सबै अहिले चाहिँ 8-10 वटा काम हुने भनेर सुनिरहेको छु अघि पनि सुने मैले राम्रो त्यसो भयो भने मलाई पनि मजा आउँछ मैले पहिला पनि एकचोटि साहिद हाकिमहरूलाई चाहिँ भनेको थिएँ यहाँका ठुल्ठुला हाकिमहरूलाई भनेको थिएँ जतिखेर म विद्यार्थी थिएँ म राजनीति पनि गर्थेँ तर खानु पऱ्यो नि खानु बाबुआमाले कमाएर दिएकोले पुग्दैन थियो महँगो ठाउँमा आइरहेको थियो केही त गर्नु पऱ्यो भन्दा टेलिकमको जागिर खुलेको थियो त्यो पनि सबैभन्दा कान्छो त कुन चाहिँ हो एसएलसी भन्दा अलि माथि भर्खर कलेज पढ्न आएको आइए पढ्न आउँदाको कुरा त हो के हुन्छ एसएलसी तहको जे हुन्थ्यो त्यही खुल्याएको थियो पाए हुन्थ्यो भनेर ढुक्ता ढुक्ता गरेको हुँदै भएन भएको भए अहिले म मन्त्री हुन्न थिएँ तपाईँहरूलाई अलिकति सजिलो हुन्थ्यो कि यति कडा मन्त्री भयो आउँदा आउँदैन थियो भनेपछि भनौँ यतिखेर एमडी बनाइन्छ यतिखेर 4G सुरु गरिन्छ 12 महिनामा झारिन्छ अनावश्यक रूपमा तिर्न खोजे पैसा नक्कली पैसा तिरिँदैन तिरिएन अनि कोही कोही आज बिहानसम्म मलाई सोध्दै थिए 82 करोड के अरे 32 करोड कहाँ हालिस 253 करोड कहाँ हालिस मैले भने टेलिकमको खल्तीमा हाल्ने टेलिकमको खातामा हाल्ने तिर्या भए जान्थ्यो अन्त नतिर्या हुनाले यहीँ छ त्यही हो सम्पत्ति अझ मलाई धम्क्याउने अब त पत्रकार साथीहरूले नि कुरा बुझिसके पहिला यो मान्छे खराब हो कि भन्थ्यो अहिले मान्छे चाहिँ सही हो कुरा चाहिँ कडा हो भन्ने म उहाँहरूलाई पनि थाहा भइसक्यो देशका निम्ति त कम्तीमा बेमानी हुँदैन भन्ने थाहा भइसक्यो मैले फकाउनु पर्दैन गरे गोदान दिनु ढल्ने गरी उठ्नै नसक्ने गरी किनभने हामी 5-5 वर्षमा जनताको बिचमा जानुपर्छ
हामीलाई मूल्याङ्कन त्यहाँबाट हुन्छ, तपाईँहरूको मूल्याङ्कन हाकिमले गर्छ। अघि तकमा पाउने पनि पुरस्कार पाउने पनि त्यही त हो, त्यहाँभन्दा माथि त्यही हुन्छ। हामीलाई त छैन, हेर्नुहोस्, साधारण हली जोत्ने, साधारण घाँस जाने मजदुरहरूले, भरियाहरूले, गाउँलेहरूले अखिराख्नु होला, अल्छी नगर्नु होला, त्यहीबाट बनाएको छ। मैले ड्राइभरदेखि एमडीसम्मलाई अनुरोध गरिरहेको छु, बिचका के पद छन् मलाई थाहा छैन, कुन कुन पद हुन्छन् मलाई थाहा छैन, सबैलाई अनुरोध गरेको छु कि तपाईँ हामी सबै एकताबद्ध भएर मौरी जस्तो काम गरेर मात्रै हामीले हाम्रो अस्तित्व जोगाउन सक्ने हो, अर्काको रिस गरेर जोगाइँदैन, अर्काको रिस गरेर पार लाग्छ र केही हुनेवाला छैन। कुन फिल्ममा थियो रिसैले मर्दछ भन्ने एउटा गीत, मलाई गीत धेरै आउँदैन, अस्ति एकजनाले एकदम अप्ठ्यारो बनाएपछि मैले पनि सिक्नु पर्यो भन्ने पराए, संसदमा गीत गाएपछि सुधार गर्ने हो भने त आफैबाट, प्लिज सुधार त आफैबाट, अन्तबाट हुँदैन, आफैबाट। जहाँसम्म यो स्ट्राटेजिक पार्टनरसिप लिएर आउने भन्ने कुरा छ, त्यो टेक्निकल कुरा हो, को लिएर आउने सरकारले निर्णय गर्छ। स्ट्राटेजिक पार्टनरसिप आउँदा अघि हामीले ज जसको कुरा गऱ्यौँ, त्यसै गरी पैसा त हात्तीले बाँस खाएर त वारङ नारङ तानेर लगाएर अन्त लैजाने होला नि त विदेशमा, हात्तीलाई बाँस हालेर सकिँदैन, नेपाली जनताले कसैलाई त्यस्तै होला खाएको खाइ गर्छ। सातैवटा प्रोभिन्समा एक ढङ्गको खुल्ला, एक ढङ्गको कर्पोरेट हाउसहरूलाई दिने, एक ढङ्गको गरियो भने टेक्नोलोजी त किन्ने नै हो नि, किन्ने नै हो त, के भयो त त्यो स्ट्राटेजिक पार्टनर लिएर आयो भने त्यसैले किनेर लिएर आउने हो, सिक्टाइदिने है, त्यस्तो दयालुहरूको अब अभाव हुँदैछ, विश्व व्यापारीकरणमा गएको छ, त्यसले के बिग्रिन्छ। हामी राष्ट्रिय अर्थतन्त्र निर्माणको कुरामा छौँ भने त्यही कुरा, प्रविधि त हेर्नुहोस्, अब चाइनाले बनाए चाइनासित ल्याउला, अमेरिकाले बनाए अमेरिकासित ल्याउला, अरू कसैले बनाए जहाँ आउँछ त्यसैको, के प्रविधिको कुरा छ र, हामीले अब बनाउँछ कि हामी नै भइहाल्यौँ गजब च्याम्पियन नम्बर वान सिद्धिको, त्यस हिसाबले यसमा त्यही हो। धेरै उहाँ अघि युनियनको अध्यक्षले ठुल्ठुलै स्वरमा निकाल्नुभयो, आधिकारिक युनियनको अध्यक्षले जवाब चाहियो भन्नुभयो, अब चाहियो भने चाहिँ के गर्ने, संसद जत्तिकै ठान्नुभयो, मैले जवाब दिनै पर्यो, प्रतिपक्षी दलको नेता भन्दा खतरा हुनुहुँदो रहेछ युनियनको अध्यक्ष, जवाफले भनेर भन्नुभयो, जवाब सुन्नुभयो, अब यही हो जवाब, राम्रोको निम्ति हुन्छ भने गरौँ, तर तपाईँहरूसित छलफल गरेरै गरौँ, केही बिग्रेन। अब बिग्रिया चुड्या तार के गर्ने भन्ने कुरो चुनौतीको पार एमडी साहबलाई, म धेरै जम्मैले चिन्दिनँ, बाटामा भेटे पनि हाम्रो मन्त्री हो भनेर नमस्कार गरेँ होला भन्ने जान्छु, त्यति त हो, धारे हात लगाए पनि कुन चाहिँ अर्कै बेसी गरेँ भन्नान्छु म, त्यही हो कुरा। तर राम्रो गर्ने हामी मिलेर हो, त्यो गरौँला। अर्को के सोध्नु भएको थियो, कर्मचारीको के हुन्छ, राम्रै राम्रो हुन्छ, बेसरी कमाइयो भने 55 रुपियाँ बाँड्यामा खुसी थियो। अर्कोचोटि 4G अरू परियोजनाहरूको वर्ष के लागेको थियो, 4G पनि ट्याक्क पूर्व के अरे यो के भन्छ त्यो पूर्वतिरबाट आउने सचिवज्यू अप्टिकल फाइबर पनि ट्याक्क, एफटिटिएस पनि टक्रकै आउने, पूर्वाधार कम्पनी पनि यही बेला, अब स्ट्राटेजिक पार्टनर पनि नेपाली जनता नै स्ट्राटेजिक पार्टनर बनाएर जान सकिने पनि यही बेला ल। तपाईँहरू सबैलाई फेरि एकपल्ट
आजलाई खाजाको प्याकेट मात्रै छ रे, अर्को वर्ष आम्दानीको चीज हेरेर पुरा पार्टी नै कलाकार बोलाए भव्य नेक्स्ट इयर, आर्थिक स्वास्थ्य हेरेर नेक्स्ट इयर। आजलाई तपाईँहरू सबैलाई शुभकामना, सबैलाई बधाई, वर्तमानकालाई पछि आउनेहरूलाई पनि। अब कसै कसैलाई त्यो पुरै लाग्दैन के गर्नु, अब पुरानाहरूलाई पनि जसले यहाँ सेलेराइदिनु भयो, नयाँहरूले अझै लामो समय लिड गर्नुहुन्छ, बाँकी आउने पनि उत्साहजनक ढङ्गले आउनुहोस्। अब म पनि यहाँ छिर्या भए मेरो पनि आशा त्यही हुन्थ्यो, एमडी भन्ने हुन्थ्यो होला, पकललाई चुक्ली लाउन हिँड्थे, तर चुक्ली सुक्ली नगर्नुहोस्। अब नेतृत्व बनेपछि बन्योस्, सब साथ दिएर अगाडि बढ्नुहोस्। मौरीको गोलो चाहिँ म काराउला, अर्को साल मनाउला राम्रोसित। तपाईँहरू सबैलाई शुभकामना, धेरै धेरै बधाई, धन्यवाद। धन्यवाद समारोहका प्रमुख अतिथिज्यू, आफ्नो प्रतिकूल स्वास्थ्यका बावजुद एवं व्यस्तताका बावजुद पनि हामी आज उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा पुनः एकपटक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा प्रवेश गर्दैछौँ। समारोहको सभाध्यक्षता गरिरहनु भएका नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालक समिति अध्यक्ष आदरणीय श्री महेन्द्रमान गुरुङज्यूलाई आफ्नो मन्तव्य एवं यस समारोहप्रति सम्पूर्णमा धन्यवाद ज्ञापन सहित आफ्नो मन्तव्य राखिदिए। यस 15 वार्षिक उत्सव समारोहलाई समेत विधिवत समापन गरिदिनु हुनका लागि ल्याटमा हार्दिक आमन्त्रण गर्न चाहन्छु र कार्यक्रम सञ्चालनका क्रममा भएका त्रुटि एवं कमजोरीप्रति यहाँहरूमा क्षमा माग्दै म कार्यक्रम सञ्चालक यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। केही सुरु हुने क्रममा छन् र केही अब नयाँ चरणमा प्रवेश गर्ने क्रममा छन्। यो अवसर साह्रै नै महत्त्वपूर्ण समय हो भन्ने मलाई लाग्छ, तर यो अवसरलाई सदुपयोग गर्दै जानुपर्ने अवस्था चाहिँ छ र त्यसले केही चुनौतीहरू केही हाम्रो लागि अवसरहरू सिर्जना गर्छ। स्वाभाविक रूपमा नेपाल टेलिकम अहिले पनि माननीय मन्त्रीजीले भने जस्तै नेपाल सरकारको राजस्वको लगभग 25 अरबभन्दा बढी राजस्व बुझाउँछ नेपाल सरकारले। त्यसका साथसाथै थुप्रै प्रत्यक्ष अप्रत्यक्ष रोजगारीहरू सृजना गरेका छन्। 5,000 हाम्रो कर्मचारी र थुप्रै कामहरू अगाडि बढाएको छ। अहिले मध्यपाली लोकमार्गको अप्टिकल फाइबरको काम केही अवधिमा अब सम्झौता भइ नै हाल्ला र एफ्रिकियर लगायत थुप्रै कामहरू अगाडि बढेको छ। त्यो क्रममा मैले यहाँ स्मरण चाहिँ गर्न चाहन्छु, नेपाल टेलिकमको यो 20 अवधिमा निमित्त प्रबन्ध निर्देशक भएर बस्नु भएको हाम्रो सुन्दे पोखरेलजीको कार्यकालमा पनि यो कामहरूलाई अलि अगाडि बढाउनमा थुप्रै क्रियाकलापहरू भएको छ। त्यसको लागि उहाँ लगायत उहाँको टिमलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूको योगदानको कदर गर्न चाहन्छु। किनभने दुर्दिचालो बसेर हामीले उहाँहरूको क्षमता उहाँहरूले गरेको कामको मूल्याङ्कन गरेका छौँ, राम्रो काम भएको छ। र यसरी थुप्रै काम गरिरहँदाखेरि पनि हाम्रा थुप्रै अस्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छलफल भएको थियो, त्यो काममा केही कुराहरू राम्रो भएको छन्, केही कामहरू भएको छन्, तर केही कमी कमजोरीहरू पाइएको छ भएको थियो। त्यो बेला पनि मैले प्रबन्ध निर्देशकलाई भने कि काम भएको छैन, कसैले गरेको छैन भने त्यसलाई स्पष्टीकरण माग्नुहोस्, माग्ने अवस्थामा पुर्याउनुपर्छ हामीले। किनभने जसरी हामीले नेपाल सरकारले माननीय मन्त्रीजीले सामान्य प्रधानमन्त्रीले भनिराख्नु भएको छ र नेपाल टेलिकमको उत्तरोत्तर प्रगतिका लागि मतानेको तर्फ थुप्रै कामहरू भइरहेको छ, माननीय मन्त्रीजीले त्यत्रो आश्वासन दिइराख्नु भएको छ, त्यत्रो प्रतिबद्धता व्यक्त गरिराखेको बेलामा हाम्रो निर्वाह गरिदिनुहोस्। जसले गर्दाखेरि हामीले अहिले लिएका लक्ष्यहरू चाहे 4G होस्, चाहे FTTHको होस्, चाहे मध्यपाली लोकमार्गको अप्टिकल फाइबरको कुरा हो, चाहे अझ नयाँ प्रविधि दिने अवसरहरू त्यसलाई साकार पार्ने कुरा हुन्छ, ती कुराहरूमा हामी अझ तीव्रतापूर्वक अगाडि बढ्न सक्छौँ। त्योतर्फ मन्त्रालयको तर्फबाट र मन्त्रीले भनिसक्नु भएको छ, सञ्चालक समितिको तर्फबाट हामी जहिले पनि त्यसलाई सहयोग गर्न, त्यो निर्णयमा पुर्याउन, त्यसलाई एउटा सहजीकरण गर्न जहिले पनि तयार छ।
त्यसतर्फ अग्रसर भइदिनुस् र वार्षिक उत्सवले त्योतर्फ जाने एउटा उत्साह पनि दियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर माननीय मन्त्रीज्यूले आज यहाँ यो नेपाल टेलिकमको 15 वार्षिक उत्सवमा आएर आफ्ना भनाइहरू राखिदिनु भयो, प्रतिबद्धता व्यक्त गरिदिनु भयो, जुन एउटा नयाँ अवसर सिर्जना भएको कुरालाई ल्याइदिनु भएको छ, नेपाल सरकारबाट भन्ने प्रयासहरूलाई व्यक्त गरिदिनु भएको छ। त्यसको लागि माननीय मन्त्रीज्यूप्रति नेपाल टेलिकमको सञ्चालक समितिको तर्फबाट, नेपाल टेलिकमको तर्फबाट हार्दिक सम्पूर्ण अतिथिवर्ग र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र नेपाल टेलिकमको तर्फबाट समेत धेरै धेरै आभार व्यक्त गर्दै पुनः एकपटक शुभकामना व्यक्त गर्दै आजको यो वार्षिक उत्सव कार्यक्रमको समापन समेत गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमको समापन पश्चात हाम्रो जलपान कार्यक्रमको व्यवस्था छ। सम्पूर्ण आदरणीय महानुभावहरूलाई जलपान कार्यक्रममा सरी भए मात्रै बिदा हुनको लागि हार्दिक अनुरोध गर्दछु। Thank you.